कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसंतम हृदयारविंदे भवम भवानी सहितम नमामि। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार संचारको प्रतीक्षा गरिरहनु भएका तमाम दर्शकहरूको लागि ओमकार परिवार नेपालको विशेष प्रस्तुतिमा कला धर्म संस्कार र संस्कृतिको संवाहकको रूपमा कार्यक्रम ओमकार संचार लिएर यहाँहरूमाझ उपस्थित हुने क्रममा आजको यो बिहानीमा पनि म कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हरेक साताको सोमबार साँझ केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसरमा डोलेश्वर विमला गङ्गा आरती हुने गर्दछ। 2071 सालमा ओमकार ध्वनि कार्यक्रमले केदारनाथ विमला गङ्गा आरतीको सुरुवात गरेको थियो। केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसरमा विमला गङ्गा तीर्थको निकै महत्त्व रहेको छ। भक्तजनहरू पितृ उद्धारको निमित्त विमला गङ्गा आरती गर्ने गर्दछन्। हरेक साताको सोमबार साँझ हुने विमला गङ्गा आरतीको सञ्चालन यसै ओमकार सञ्चार अभियानका निर्देशक मुकुन्द शर्माज्यूले गर्नुहुन्छ। कपाल माला चित से खराया दिव्यांबराय च दिगंबराय नमः शिवाय च नमः शिवाय। अच्युतं केशवं राम नारायणं अच्युतं केशवं राम नारायणं कृष्णदामोदरं वासुदेवं भजे कृष्णदामोदरं वासुदेवं भजे श्रीधरं माधवं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे जानकी नायकं रामचन्द्रं भजे श्रीधरं माधवं गोपिकावल्लभं श्रीधरं माधवं सच्चिदानन्द रूपाय विश्वद्वज्जा देहे तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानो शशिर्भो विशतो रश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु सर्वे ग्रह शान्तिकरा भवन्तु सर्वे ग्रह शान्तिकरा भवन्तु। कोटेश्वर महादेव मन्दिर परिसरमा हरेक साताको शनिबार साँझ दिव्य आरती हुने गरेको छ।
गत वर्ष 2074 सालबाट कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले ओमकार संचार कार्यक्रमसँग विशेष सहकार्य गर्दै उक्त आरती सञ्चालन गर्दै आइरहेको छ। उक्त क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले गत वर्षबाट आरतीको सुरुवात गरिएको हो। आरतीकै माध्यमद्वारा उक्त क्षेत्र पर्यटकीय धार्मिक तीर्थस्थल बन्न सफल भइसकेको छ। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समितिले आरतीका दिन र श्रावणी मेलामा आर्थिक संकलन गर्ने गरेको छ। आरतीकै माध्यमद्वारा आरतीकर्ता ज्यू लगायत भक्तजनहरूले गर्नुभएको आर्थिक सहयोगबाट जीर्ण अवस्थामा रहेका सतलहरूको पुनर्निर्माण कार्य सुरु भइरहेको छ। हरेक साताको शनिबार हुने गरेको आरतीमा आरतीकर्ता परिवार ज्यू लगायत एकल आरती र सामूहिक आरती हुने गर्दछ। यस्तै गरी 2075 साल फागुन 25 गते शनिबारका दिन कोटेश्वर महादेव स्थान निवासी श्री नवीन पण्डित ज्यूको सब परिवारबाट आरती संकल्प गर्नुभएको छ। उक्त आरतीका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गराउन चाहन्छौ।
गणेशन सहचारे शिवा गणेशन सहचारे कुंड माला छगला कुंड माला छगला रूप छय हरि ओम हर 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 प्रभु का द्वै कर्मा भूषण नाग विराजित पावा बरतन ओम हर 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 ज्योति छापि वाहन विषभ मनोहर वाहन विषभ मनोहर संगमा छन के ओम हर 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 महादेव भस्म विलोकन सुंदर श्रीमान चंद्र कला शिवा श्रीमान चंद्र कला कल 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 गंगा कुंज ओम हर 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 महादेव ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबे शिवा प्रभु का रूप सबे सृष्टि स्थिति लय सब सृष्टि स्थिति लय सब शिवलीला प्रभु के ओम हर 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 महादेव बाबा भोलेनाथ को सबले ताली बजा रहा है संसंगे वेद पुराण कथित छन प्रभु को वर्णन मां शिवा प्रभु को वर्णन मां कण कण व्यापक प्रभु को कण कण व्यापक प्रभु को महिमा त्रिभुवन मां ओम हर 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 सुर नर मुनि सब निसंति प्रभु कई ध्यान करे शिवा प्रभु कई ध्यान करे परमानंद मगन भई परमानंद मगन भई संसार पार करे ओम हर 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 सचिदानंद परस्पर सजन हितकारे शिवा सजन हितकारे जय जय सांग सदा शिव जय जय सांग सदा शिव कोटेश्वर त्रिपुरारी ओम हर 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 जय शिव शंकर जय Thank you.
नमस्कार ओमकार सञ्चार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, अहिले यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अवस्थित कोटेश्वर महादेव मन्दिर परिसरमा हरेक साताको शनिबार साँझ हुने गरेको कोटेश्वर महादेव आरतीमा आज पनि म यहाँहरूमाझ उपस्थित भइसकेकी छु। दर्शकबिन, आज यतिखेर म हामीसँग हुनुहुन्छ आजका आरतीकर्ता परिवारज्यूहरू, उहाँसँग पनि केही कुराकानी गर्नतर्फ लाँदैछु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजको आरती हजुरले किन राख्नुभयो? पुष्पनाथलाई चाहिँ हामी बच्चादेखि नै आस्था श्रद्धा छ र कोटेश्वरमा आउँदाखेरि यहाँ शनिबार आरती भइरहेको थियो अनि हामीलाई पनि लाग्यो कि अलि गर्दा आफ्नो घर परिवारलाई सुख शान्ति राम्रो हुन्छ भनेर त्यसको लागि चाहिँ राखेको छ। यहाँकै स्थानीय पनि हुनुहुन्छ, कोटेश्वर महादेव मन्दिर परिसरमा यो विकासका लागि हजुरले के कस्तो भूमिका निभाउँदै आइरहनु भएको छ? बेला बेलामा अब यस्तो दानहरू चाहिँ गरिरहन्छु,
कि यो विकास चाहिँ हुन्छ भने सबैको लागि राम्रो हुन्छ, एकजनाको लागि मात्रै हुँदैन, अनि त्यही भएर यो कुरा राम्रै लाग्छ। आरतीको सुरुवात भयो जब यो 2074 सालबाट, यो आरती पश्चात यहाँ के कतिका परिवर्तनहरू देखिरहनु भएको छ कोटेश्वर महादेव मन्दिर परिसरमा यो आरती जब सुरुवात भयो? यहाँ चाहिँ जस्तो पूर्वतिरको ढोका अनि उत्तरतिरको ढोका चाहिँ बनेछ, तर त ग्राउन्ड पनि अलि सफा भएछ, अनि ग्राउन्डमा बाउन्ड्रीहरू अलिकति व्यवस्थित कति भएछ कति चाहिँ हुँदैछ, र यहाँ अहिले पश्चिमतिर चाहिँ सतल निर्माण पनि हुन लागेछ, केही दिनमा नै शिलान्यास चाहिँ हुन्छ भनेर चाहिँ सूचना हामीले पाएका छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यसरी कोटेश्वर महादेव आरतीमा आउन र यसरी दान गर्नको लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ? शनिबार कम्तीमा शनिबार फुर्सद मान्छेलाई हुन्छ, शनिबार आरती पनि हुन्छ, अलि रमाइलो पनि हुन्छ, त्यसपछि हामीहरू भगवान् पशुपतिनाथलाई चाहिँ राष्ट्रदेव महादेव नै हो, अनि शनिबार आरतीमा संलग्न भई अनि केही दान गर्दा चाहिँ हामीहरूको सुख शान्ति चाहिँ हुन्छ भनेर आशा चाहिँ गर्दछौँ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै गरी अर्का आरतीकर्ता परिवारजी हुनुहुन्छ, कस्तो लाग्यो आजको आरती यहाँलाई? राम्रो लाग्यो। सधैँ आउनुहुन्छ कोटेश्वर महादेव आरतीमा? प्रायः जसो म आउँछु नि, प्रत्येक दिन शनिबारको आरतीमा आउँछु। आज आफ्नै आरतीको पालो रहेको छ, कतिको दान गर्नुभयो आज आफ्नो आरतीको दिन? हाम्रो आरतीमा त्यही जति थियो 5500 जति, त्यसमा त त्यो गरेकै थियो, अनि त्यो एक्स्ट्रा अलि जति लाग्यो अनि त्यो गरेको थियो। हजुर, हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दिदीबहिनीहरूका लागि आफ्नो तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? म यही भन्छु कि अब टेलिभिजन हेर्दै हुनुहुन्छ सबैलाई, त्यही हुन्छ अब यता आएर एकचोटि यताको आरती नै हेरेर जाँदा हुन्थ्यो कि, यताको आरती धेरै नै राम्रो हुन्छ होइन, त्यो हेर्दा चाहिँ धेरै नै सबैको प्रभावकारी हुन्छ भने यति नै भन्छु। धेरै धेरै धन्यवाद। यस्तै गरी अर्को दिदीलाई पनि देखिरहेको छु, बच्चा बोकेर आउनुभएको छ, कस्तो लाग्यो आजको आरती? धेरै रमाइलो लाग्यो मलाई त। सधैँ आउनुहुन्छ? सधैँ त आउँदिनँ, किन त हामीहरू उता शान्तिनगर बस्छौँ नि, त्यसैले कि अब आउन भ्याउँदैन कि त्यसैले। हजुर, बच्चा बोकेर यसरी आउनुभएको छ, धर्ममा कतिको आस्था राख्नुहुन्छ? धर्ममा त ल के भन्नु, राख्छु। हजुर, धेरै धन्यवाद। त्यस्तै गरी अर्का वक्तालाई देखिरहेको छु, कस्तो लाग्यो आजको आरती यहाँलाई? एकदम राम्रो लाग्यो। सधैँ आउनुहुन्छ कोटेश्वर महादेव आरतीमा? सधैँ त आइँदैन, तर पुरा यहाँको बारेमा थाहा छ, आज यहीँ गराएको थियो भाइहरूले, जुन चाहिँ त्यसमा आए राम्रो लाग्यो, किन हामीलाई जे दिएको छ त्यही पशुपतिनाथले दिएको हो, हामी अनि शिव शिष्य पनि हो, पशुपतिनाथलाई गुरु बनाएछौँ, त्यसकारण उहाँमा धेरै नै आस्था छ बच्चैदेखि, जुन छन् त्यसैले हामीसँग जे छ अलिकति दान पनि गर्नुपर्छ, मनमा शान्ति हुन्छ र हाम्रो अध्यात्म र भौतिक बात सँगसँगै गयो भने राम्रो हुन्छ कि लाइफ राम्रो हुन्छ, मात्र पैसाले मान्छे सुखी हुँदैन, मनको शान्ति हुनुपर्छ सबभन्दा ठुलो चिज यो हो। एकछिन यहाँ आएपछि अलिकति सबै चिज बिर्सिन्छ भुलिन्छ र त्यो मनमा शान्ति हुन्छ, जे होस् त्यो दिन राम्रोसँग निन्द्रा पाइन्छ, त्यो नै सबभन्दा ठुलो चिज हो मेरो विचारमा। के भनेर बोलाउन चाहनुहुन्छ यो कोटेश्वर महादेव मन्दिरमा आउनका लागि हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई? म सबैलाई यही भन्न चाहन्छु कि यो म आरतीको बेलामा आउँदाखेरि जे होस् मनमा शान्ति हुन्छ, एकछिन हामी सबै चिज बिर्सिन्छौँ, भगवान्को धुनमा भगवान्को आरतीमा रमाउँछौँ र त्यो हुँदाखेरि हामीलाई आत्मसन्तुष्टि हुन्छ र आत्मसन्तुष्टि नै सबभन्दा ठुलो खुसी हो, सुखी हो। आजकलको मान्छे कोही पनि सुखी छैन, केही न केही तनाव छ सबैसँग, तर यो एकछिन सबै तनाव हामी बिर्सिन्छौँ र त्यो हाम्रो लागि शान्तिको विषय हो, त्यो नै सबभन्दा ठुलो चिज हो। त्यसकारण म सबै दर्शकवृन्दलाई अनुरोध गर्न चाहन्छु कि एकपटक आउनुहोस् शनिबार, यो आरती हेर्नुहोस् र मनमा शान्ति हुन्छ, भगवान् पशुपतिनाथले कोटेश्वर महादेवले पक्कै हामीमाथि दया गर्छ, हामीको जीवन शिवमय हुन्छ, सुखमय हुन्छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो यति राम्रो विचार राख्नुभएकोमा। दर्शकबिन, आज हामीले कोटेश्वर महादेव आरतीका आरतीकर्ता परिवारज्यूसँग पनि कुराकानी गरिसकेका छौँ। अर्को हप्ता यसै समय यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै क्यामेरा पर्सनमा महेशलाई धन्यवाद दिँदै म ललिता सिग्देल हजुरहरूमाझ बिदा हुन चाहन्छु। जय ओमकार।